दुईटै देशको उन्नति हाम्रो लागि के भएछ सकसपूर्ण भएछ सकसपूर्ण हुनुपर्ने होइन नि भारत र चीनको उदय दुनियाँको रङ्गमञ्चमा हुँदाखेरि हामीहरूका लागि त सम्भावना बाहेक के नहुनुपर्ने हो नि तर सम्भावना यसकारण बन्न सकेको छैन निवेदन त हामी सरकार बनाउन हाल्ने लिएर जान्छौँ नि बाहिर जाँदा सरकार बनाउने निवेदन बोकेर जान छोड्ने भने भारत पनि हाम्रो सम्भावना चिन पनि हाम्रो सम्भावना त्योभन्दा बाहिर सोचेको छैन म भन्नु होला यसलाई भन्ने के गाह्रो छ पार्टीले छुट्टीमा राखेको छ केही जानेवाला छैन यसको भन्नु होला म आइएम डाउन आइएम नट आउट भन्छु राजनीतिमा म अहिले पनि काङ्ग्रेस हुँ काङ्ग्रेसलाई हल्लाउन सक्छु भन्ने आत्मविश्वास छ सीमामा पानीमा सार्वभौमिकतामा र बिपी कोइराला पार्टीलाई बिपी कोइराला पार्टी जस्तै बनाउन सक्छु भन्ने आत्मविश्वास छ एउटा सानो कुरा भन्छु अलिकति लामो भयो जस्तो लाग्यो मलाई 3 मिनट ओके त्यस बेलाका निवर्तमान प्रधानमन्त्री अहिलेको मेरो पार्टी सभापतिसँग म महाकाली सम्झौतासँग सन्धि पछाडि भारत जाने मौका भएको थियो